थाहा भएन त्यसरी फाल्यो अनि त्यहाँबाट बल्ल यातना सुरु भयो राति 11 बजे हिरासतमा लगेर राख्यो हिरासतमा लगेर राखेपछि निन्द्रा पनि लागेन कस्तो ठाउँमा ल्यायो के हो भोलिपल्ट बिहान चिया खान लागेको थिएँ चिया खान लागेको अनि ल दलबहादुर बिक र राम पौडेल खै भने ए दार्जिलिङले भनेपछि हामी निक्ल्यौँ निक्लिएर हिँड्दै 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 पछाडिबाट जिपरकै लग्यो एक गुल्मामा लग्यो गुल्मामा लगेपछि अनि त्यहाँबाट दिनभरि एक घन्टा 5 मिनट रेस्ट पिटेको पिटेँ एकचोटि पिट्छ 5 मिनट रेस्ट एकचोटि पिट्छ 5 मिनट रेस्ट 6 गतेबाट 7 गतेबाट पिट्न लागेको 9 गतेसम्म पिट्यो अनि 9 गते बिहान चाहिँ बिहानैमा हामी त्यही चिया खाने बेलामै बोलाउँछ सबै अनि लिएर आयो हिँड्न नसक्ने भएको छ पैतालामा पिटिसकेपछि अनि एकजना त उनीहरूलाई थाहा हुँदो रहेछ प्रहरीलाई एकजना दलबहादुर घरती भन्ने थियो कहाँको मलाई उहाँको ठेगाना थाहा छैन त्यहाँबाट त दलबहादुर घरतीले बहुत मद्दत गर्यो सहयोग गर्यो त सहयोग गर्यो एकदम सहयोग गर्थ्यो बोल्न बोल तिमी भन यो कुरा सबै थाहा छ भने तिमीलाई भन किन यत्रो यातना खान्छौ जान्छ भन्थ्यो मैले भने यही कुरा तपाईँलाई सोध्यो भने तपाईँ के भन्नुहुन्छ थाहै नभएको कुरो कसरी भन्नु मलाई थाहै छैन अनि त्यति बेला चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँ रामजीलाई तपाईँलाई चाहिँ पक्रियो तर त्यति बेला त जो चाहिँ चित्रबहादुरहरू थिए दुईवटा अर्को हिमालयको पार्टीको थियो उहाँहरूलाई चाहिँ अरू मान्छेलाई चाहिँ पक्रेन पक्रिन त्यति बेला ठुलो एउटा पञ्चायती व्यवस्थाको चरम यातनाभन्दा ठुलो यातना थियो त्यति बेला पार्टीको सिस्टममा के हुन्छ भने सबै नेता कार्यकर्ताहरू जिम्मेवार मान्छेहरू त्यति बेला अब भूमिगत हुनै पर्छ दिननाथलाई खोज्न कहिले कहाँ नातापाता परेको ठाउँमा सबैमा छापा हुन्थ्यो लीला थापा लीला राणा कहाँ छ म हामीलाई त्यत्रो दिन पिट्दाखेरि उसले बारम्बार सोध्ने इन्सपेक्टर कले माऱ्यो भनेर सोधेन नि त लीला थापा कहाँ छ लीला राणा कहाँ छ त्यति सोध्थ्यो उसले अरू केही सोध्थ्यो अरू अरू सोधेन त्यसपछि त्यो गीत चाहिँ अब तपाईँलाई त्यति बेला याद नै दियो अनि कसरी छुट्नु भयो एकदम छोट गरिनु पर्ने छुट्नु चाहिँ हामी अब हुन त यो घटनाको त 2-3 घन्टामै अब सकिँदैन छोटोमा छोटोमा भन्दाखेरि के हो भने मुद्दा यही रीतले चल्दै गयो बन्दी बनाएर राखेको थियो अनि त्यहाँ 9 जना वकिलहरू थिए र त्यो थुन्छेकको बसमा चाहिँ राधाश्याम कमारो राघवलाल वैद्य जस्ता वरिष्ठ वकिलहरू पनि आए यहाँ एमाले त्यो पार्टी भन्ने त्यति बेला छुट्याइएन वामपन्थी नाताको सबै अनि अर्को चाहिँ यो दिल सानी त्यो वकिल लगायतको सबैले बहस गरे बहस गरेपछि हामीलाई कारागारमै थुन्ने आदेश दियो न्यायाधीशको एउटा महत्त्वपूर्ण भूमिका छ वा दबाब आउँछ भन्ने थियो यस्तै हात हुन्थ्यो कि बेन्चमा बसिरहेको सब जनताहरू त कति आएको छ गाउँबाट उल्टिएर आएको छ जनताहरू तर त न्यायको जसको न्याय छ उसले चाहिँ राघवलाल वैद्यले राजेश कुमारले भनेका छन् श्रीमान मैले त्यो कुरा भनिरहँदा अदालतको मानहानि भएको छ भन्ने नसोचियोस् यो भएको यथार्थ भन्दैछु यदि यी बन्दीहरू फेरि फर्केर कारागार जानु पऱ्यो भने यहाँका कागजपत्र कता जाने हुन् यहाँको ढोकाका ढोकामा लगाएका फलियाहरू कता पुग्ने हुन् यो भन्न सकिन्न श्रीमान भनेर वकिलले भने नागरिकको आन्दोलन भएपछि ठुलो चाप छ जनताहरू उल्टिएका छन् त्यति बेला ल उराम पटेललाई दलबहादुर हुँदा लो जिम्रिया काण्डमा पक्रिएका मान्छेहरू छुटाउने जाम भनेपछि त सबै हामी बुढा बुढी आइमै केटाहरू सबै हामी त्यसपछि छुट्नुभयो त्यहाँ छुटिएन 6 महिना जति हामीलाई राख्यो राखेर पछि छुट्नुभयो त्यसपछि यतातिर साथीहरू लडिरहनु भएको थियो यदि पार्टी सङ्गठन त्यति बेला नलडेको भए हाम्रो केही उपाय थिएन ज्यान मुद्दा भनेको जसरी पनि भुक्तानी गर्नै पर्थ्यो हामीले त्यो सम्भव थिएन र त्यसपछि मुद्दा लड्दै जाँदाखेरि अनि जिल्लाले 6 महिनापछि अनि पेस्की राखेपछि त्यसपछि चाहिँ सफाइ दियो
कोहीलाई दुई महिना कोहीलाई तीन महिना कोहीलाई पाँच महिना यसरी हराएको पनि भयो जेल मुक्त गरेकोमा हामी सबै जितेको भन्यौँ तर कानुन रूपमा के थियो भने कसैलाई दोषी बनाएकै थियो अनि त्यहाँबाट पुनरावेदन भयो पुनरावेदनमा उल्टियो उल्टीबाट एक पाँच वर्षसम्म पुनरावेदनमा तारिख बोकियो अनि फेरि पाँच वर्षपछि फेरि उसमा के अरे सर्वोच्चमा उल्टियो सर्वोच्चमा पनि पाँच वर्ष सात वर्षमा तारिख बोकेँ त्यो तारिख बोक्दाखेरि अन्तिममा म मात्रै एक्लै गएर बोकेको थिएँ अरू मान्छे थिए अरू कोही कोही राजनीतिक चेन्ज गरे कोही माओवादी भए कोही एमाले भए कोही कता भए त्यता भएका मान्छेहरू कोही पनि तारिखमा गएनन् मैले साल बिर्सेँ त्यति बेला सफाइ दियो सर भनेपछि त्यही गीतमा आएँ म त्यो गीत चाहिँ कसरी सिर्जना भयो त्यसो भने त्यही कारणले तपाईँले अनुभव सुनाउँदै गर्दा जीवन शर्माले लेख्नुभयो वा तपाईँले लेखाइदिनु सरले लेख्नुभयो त्यति बेला सबै साथीहरूलाई यो यहाँ मिरमिरी होटेल भन्ने थियो हजुर त्यो मिरमिरी होटेलमा त्यहाँ सबै साथीहरूलाई राखेर अनि उहाँले सुनाउनु भयो र त्योभन्दा पहिला एक हप्ता जति लगातार यहाँ आउनुभएको थियो जीवन शर्मा यहाँ आएको बेलामा उहाँले धेरै कुरा खोतलिरहने सोधिरहने के खान्थ्यौ कसरी बस्थ्यौ के गर्थ्यौ लगायतबाट लिएर के गर्यो यावत कुराहरू सोध्नुभयो मैले सबै यथार्थ बताइसकेपछि अनि त्यो सबैको कुन क्लोजमा के निकाल्नु भयो भने उहाँले एउटा गीत मिठो शब्द सुनौ तपाईँकै आवाजबाट सुनौ त्यो गीत पाखुरी यिनै हुन्ने लभिरेका हाम्रा जिन्दगी यिनै हुन् जेल परेका यी औँला यिनै हुन् पिनले खोलेका हाम्रा पैताला यिनै हुन् जिउँदै पोलेका असती राज्य त्यो कालो कानुन फासिस्ट सरकार त्यस्तै के थियो र गीत मतलब त्यो सत्ता त्यति बेलाको यातनाको विरुद्धमा चाहिँ यस्तो गीत चाहिँ जन्मियो पिनले खोल्यो यसरी यातना दियो पैताले गीतमा आयो एकदम जस्ताको तस्तै त्यो गीत चाहिँ सुन्नुभयो कहिले लयसहित कहिले सुन्नुभयो तपाईँले चाहिँ होइन उति बेलै सरले गाएर सुन्दा बित्तिकै फेरि के हुन्छ भने त्यति बेलाको एउटा दिमाग कस्तो हुने रहेछ भने क्रिएटिभ भएको यसो सुन्ने बित्तिकै ठ्याक्क पक्रिहाल्ने मैले मात्रै होइन आम जन जीवन शर्माको गीत आम जनताले सुन्यो भने सुन्दा बित्तिकै जनताको आफैले दुःख पाएका कुराहरू विभेद भएका कुराहरू सङ्घर्ष गरिरहेका कुराहरू महिला मुक्तिका कुराहरू होइन यातना ती गीतहरू त सबैको आम मान्छेका गीतहरू भयो अब तपाईँले जुन जुन त्याग गर्नुभयो राजनीतिक रूपमा पनि अब तपाईँले जुन होइन आफ्नो योगदान दिनुभयो गीत गाउँदै हिँड्नुभयो अझै पनि एक्टिभ हुनुहुन्छ यो तपाईँले गरेको चिजहरू जो चाहिँ तपाईँले यातना पाउनुभयो दुनियाँ गर्नुभयो तर अहिलेको यो बेलामा आउँदै गर्दा तपाईँलाई यस्तो लाग्दैन कि मैले जुन कामहरू गरेँ त्यही अनुसारको चाहिँ परिवर्तन भएन त्यही अनुसारको चाहिँ राज्य व्यवस्थामा आम मान्छेहरूको चाहिँ दिन आएनन् र हामीले गरेको त्यागहरू व्यर्थै कुनै एउटा बालुमा पानी खनाए जस्तो भएछ जस्तो लाग्दैन तपाईँलाई त्यस्तो त एउटा सपना देखियो यथार्थ हो भन्ने लाग्थ्यो त्यो जुन सपना देखियो त्यो झुटा भयो झुटा भयो झुटा भयो समयसँग मान्छे हामीले बन्दुक बोक्ने भन्यौँ कल्पना थियो हामीलाई इमेजिन गरिन्थ्यो त्यति बेला आन्दोलन सङ्घर्ष त्यहाँ अफ होला सबै चलिरहेको छ ओके त्यति बेला लाग्थ्यो अब यो जीवन त्यत्तिकै छैन देशको लागि जनताको लागि समर्पित छ त्यो समर्पित गरिसकेपछि यो जीवन रहन्छ रहनेकै मतलब त्यस्तो माया लाग्दैन त्यो जीवनको हिँडिन्थ्यो डुलिन्थ्यो लागिन्थ्यो भोक प्यास कुनै पनि कठिनाई आयो भने त्यति बेला अप्ठ्यारो हो जस्तो लाग्दैन एकजना साथी भए पनि उसँग पीडा पोखेँ भने सुख अनुभूति हुन्थ्यो अब कति दिन हिँड्थ्यो त्यस्तो गरिन्थ्यो र त्यो सपना जुन देखिएको थियो आम जनतालाई मुक्ति गराइन्छ भन्ने अहिलेको समग्र राजनीतिक सबै पार्टीहरूको देख्दाखेरि त्यो हामीले झुटो कुरो पताइयो रहेछ दर्शनमा राजनीतिमा के अरे दर्शनमा यथार्थ छ तर उनीहरूले विद्वानहरूले लेखेको कुरा सत्य हो तर यसलाई प्रयोग गर्ने नेताहरू जुन हुन्छ नेतृत्व जुन हुन्छ त्यसमा मैले त्रुटि पाएँ विचलन विचलन आयो
त्रुटि पाउँछु मैले तपाईको स्वार्थमा लाग्दे अब निश्चित मान्छेहरु चाहिँ माथि पर्ने अनि आम पीडा भएका मान्छेहरु संघर्षमा उमेका